असार 31 गते जुन माउन्टेन टेलिभिजनबाट चाहिँ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ नाम किटान गरेर भारतको प्रवक्ता भारतीय दलाल भन्ने किसिमले उहाँहरूले जुन समाचार सम्प्रेषण गर्नुभयो त्यसमा हाम्रो आपत्ति हो। हाम्रोमा चाहिँ यो समाचारले चाहिँ यो गलत समाचार हो। डाक्टर बाबुराम भट्टराई कुन कोणबाट चाहिँ भारतीय दलाल र भारतीय प्रवक्ता हो यो चाहिँ जसले समाचार कलेक्सन गरेर सम्प्रेषण गर्नुभएको छ उहाँले यसको जवाफ दिनै पर्छ। बाबुराम भट्टराईको मात्रै कुरा नगरौँ, ती लगायतका अन्य शीर्ष नेताहरूलाई पनि जनताहरूले दलाल भनिरहेकै अवस्था छ। जनताकै आवाज त पत्रकारले राख्ने हो। तपाईँ पनि एउटा जनता हो, तपाईको कुरालाई नै हामी सम्प्रेषण गर्दैछौँ जस्तो भन्दै हुनुहुन्छ। अनि हामीले डाक्टर बाबुराम भट्टराई दलाल हो भने कहाँ किटान गरेछ र भनेको मिडियाले राख्नु भने एउटा बाबुराम भट्टराई समाचार संस्थाहरूको पनि त्यसो हो त भन्दिनु को दलाल हुनुहुन्छ भन्दिनु नि त तपाईँ। को दलाल अब हामीलाई लिपुले सम्झौता गर्ने दलाल नहुने, कर्णाली सम्झौता गर्ने दलाल नहुने, इन्डियाबाट प्रचालित बेचेर खाने चाहिँ दलाल नहुने कहाँबाट प्रचालित भएको रहेछ। अनि अहिले आएर डाक्टर बाबुराम भट्टराई हामीले आस्तो बिहेभ गरेर हाम्रो पार्टी चाहिँ हामीले दलाल प्रचालित गरेर बिहेभ गरेको अनि यस्तो गर माउन्टेन टेलिभिजनले स्पष्टीकरण पनि दिनुभएको छ। त्यो स्पष्टीकरण जवाफ पनि हामीसँग आइपुगेको हो। त्यो जवाफ चाहिँ चित्त बुझ्नु नभइसकेपछि उहाँले चाहिँ अझ हामीले चाहिँ माफी माग्नुपर्छ, यो चाहिँ लिङ्क हटाइदिनुहोस् भन्दाखेरि चाहिँ हामीले प्रेस काउन्सिलमा सुरुमा विज्ञप्ति बुझायौँ। प्रेस काउन्सिलमा यस्तो जवाफ आएको छ कि उल्टो यो प्रवक्ता भनेको के हो भनेर उहाँले चाहिँ परिभाषितमा जवाफ दिनुभएको छ। हामी त तपाईँहरूले गल्ती गर्नुभएको हो, कुनै त्यसमा चाहिँ ठोस प्रमाणै छैन भने उहाँहरूले माउन्टेन टेलिभिजन जस्तो राष्ट्रिय टेलिभिजनले अनि हावाको तालमा पत्रकारको कार्यक्रममा भन्नुभयो त्यस्तो माउन्टेन जुन चाहिँ एउटा आचार संहिता विपरीत, पत्रकारिताको मूल्य र मान्यता विपरीत र तपाईँको चाहिँ एउटा पत्रकारिता जस्तो चाहिँ तपाईँको संवेदनशीलतालाई चाहिँ मान्छेले चाहिँ लत्याएर जुन प्रकारको एउटा चाहिँ उहाँले चाहिँ समाचार सम्प्रेषण गरेको छ त्यसलाई चाहिँ एकदम यथाशीघ्र चाहिँ छानबिन गर्नुपर्छ र उक्त समाचार तपाईँको जति पनि सिस्टम छन् माउन्टेन टेलिभिजनका र इलेक्ट्रोनिक्स मिडियाहरू छन् त्यहाँबाट हटाउनुपर्छ र यहाँको सञ्चालक र डाइरेक्टर चाहिँ आम रूपमा चाहिँ माफी माग्नुपर्छ भन्ने चाहिँ छलफल भयो र उहाँ सम्प्रेषण गर्यो। समाचार भनेको कुनै निजी व्यक्तिले बनाएको हुन्न, समाचार भनेको एउटा टिमले बनाएको समाचार हुन्छ। त्यो कुरा उहाँलाई पनि अब अध्ययन गर्नुपर्ने हुन्छ। को चाहिँ इन्भल्भ साथीहरू चाहिँ इन्भल्भ हुनुभएको छ यो कुरामा चाहिँ उहाँ चाहिँ सजग एकदम सूक्ष्म अध्ययन गरेर उहाँ चाहिँ यो समाचार हामी चाहिँ मन्डेसम्म के सन्डे मन्डेसम्म हामी चाहिँ यसलाई चाहिँ रिमुभ गर्छौँ भन्ने खालको चाहिँ आश्वासन चाहिँ दिन्छ। हरेक नेपालीको आवाज publicawaaz.com। गलत समाचार सम्प्रेषण गर्नु त्यही दिन के गर्नु यहाँ चाहिँ सिमिलरिटी भेटेर हाम्रो कुनै कुराहरू राख्छौँ होइन, राखेर ज्ञापन पत्र दिन्छौँ। हामीले अन्य त केही गर्न के नै भयो जस्तो तपाईँले आफैले होइन पत्रकार भइसकेपछि पत्रकारको लेभलमा सबै चिजहरू बुझ्न सक्नु पऱ्यो कि त्यो भनेर हामीले बुझ्नु पऱ्यो के कति बुझ्यो भने तपाईँले सोध्नुहुन्छ उहाँले सोध्नुहुन्छ एउटाले सोधेछ बुझेर सिकाउने कुरो हुन्छ तपाईँको टिमले यो पत्रकार
पत्रकारले पत्रकार हात हाल्यो मलाई यस्तो खेलेर समस्या पहिला हाम्रो त झगडा गर्ने मान्छे आए पनि तपाईँले गर्नुपर्ने काम असार 21 गते हाम्रो पार्टीको समाचार सम्प्रेषण गर्नुभएको थियो हैन त्यस्तो विषयमा चाहिँ के हो त्यो विषयमा बुझ्न हामी पाँचजना माथि जान्छौँ हैन यहाँको माहौललाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने तपाईहरुको स्टाफको त्यो बैललाई चाहिँ बाहिर ननिकाल्छ तपाईहरु जानु हामी यहाँ बसिहाल्छौँ हामी त जान पाइहाल्छ हामी त जान पाइहाल्छौँ होइन मिडिया आउनु पाउँछ कि पाउँदैन भन्नु त मिडियामा हुँदैन मिडियामा किन हात हाल्छ हजुर एकचोटि मान्छे हामीले गराउने समस्या कसले सुन्ने कुरा भन्नु सुन्ने मान्छे हुन्छ बीचमा आएर तपाईँ हामीले कसै समस्या समाधान हामी चाहिँ एउटा यो तपाईँहरूले सम्प्रेषण गर्नुभएको एउटा समाचारको विषयमा त्यो कुरालाई हामीले तपाईँहरूलाई ज्ञापन पत्र बुझाउन हो होइन त्यो कुराको अलिकति मिसअन्डरस्ट्यान्डिङ उहाँ बहिनीले चाहिँ अब त्यो अलिक बोल्नु भएन त्यो कुराले अलिक चर्का केही पनि होइन त्यस्तो समस्या के हो र भोलि अब तपाईँहरू कहीँ आउनुपर्छ हामी पनि होइन तपाईँहरूले हाम्रै कुराहरू राख्ने तपाईँहरूको कुरा हामीले सुन्नु नि पर्छ हाम्रो कुरा तपाईँले सुन्नु त्यही भएर दुईटा कुरा मिलेर त समाधान हुने उहाँले भन्नुभयो नि ठिकै तपाईँले आफ्नो कुरा लिने हामी हाम्रो कुरा त कहिले समस्या हुन्छ र हामीले त धेरै भएर आएको मान्छे त्यत्रो 10 वर्ष द्वन्द्वमा दोहोरो द्वन्द्व भयो लास्टमा लडाइले के गर्यो गरेन नि लास्टमा वार्तामै आएर समस्या समाधान भयो त हो त्यो सर त्यो चाहिँ हुन्छ कसरी समस्या समाधान गरौँ त्यही हुन्छ त्यो समस्या समाधान भइहाल्छ हाम्रो पनि त्यहाँ साथीहरूले ज्ञापन पत्र बुझाउनुहुन्छ केही कुराहरू सुनाउनुहुन्छ फर्केर आउनुहुन्छ हामी जान्छौँ जाँदाखेरि त्यति राम्रो पक्ष पनि भोलि अनेक कुराहरू जाला होइन तिनटै टिभीको कार्यालय यहीँ हो यही हो माउन्टेन दर्शन दर्शन टेलिभिजन अनि बिजनेस प्लस टेलिभिजन यहाँको प्रमुख चाहिँ राजु प्रसाद कणेल
उहाँ त के नेपालमा हुनुहुन्न नि हुनुहुन्छ कता उता ए त्यही हो त्यसरी हुँदा तपाईँको करार उसले कुरो नबुझेर हामी आफ्नो हामी भन्छौँ हामी त माथि भन्छ आफ्नो धुनमा काम गरिरहेको अनि के हो मान्छे तपाईँ कुनै पनि चिज हलास हुँदा त के भयो भनेको हुन्छ ए ठिक छ त्यसलाई अन्यथा नलिउँ होइन ठिकै छ त्यो बहिनीको पनि स्वभाव त्यस्तो होला कसै यसमा चाहिँ खास हाम्रो विषय चाहिँ के हो भनेदेखि आजभन्दा लगभग करिब एक्ज्याक्ट दिन त्यो न्युज आएको समाचार आएको समाचार सम्प्रेषण भएको कुन माउन्टेन टेलिभिजन 31 गते असार 31 गते जुन माउन्टेन टेलिभिजनबाट चाहिँ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ नाम किटान गरेर भारतको प्रवक्ता भारतीय दलाल भन्ने किसिमले उहाँहरूले जुन समाचार सम्प्रेषण गर्नुभयो त्यसमा हाम्रो आपत्ति हो। त्यसमा पनि हामीले प्रक्रियागत ढङ्गले आइरहेका छौँ। कसैलाई यानि कि हामी यहाँ माउन्टेन टेलिभिजनको कार्यालयमा आएर हङ्गामा मचाउने हिसाबले कसैलाई व्यक्तिगत आक्रमण गर्ने हिसाबले भौतिक कारवाही गर्ने हिसाबले हामी आएको हो। तपाईँको झन्डै झगडा नै पर्यो नि होइन उहाँहरूले त अब एउटा यत्रो कार्यालयको रिसिप्सनमा बस्ने महिलाले गर्ने व्यवहार थियो उहाँ मैले पनि संयमता नअप्नाइदिएको भएदेखि उहाँसँग झगडा फुटेको हुन्थेन। तपाईँ आफै कुरा गर्नुहोस् त कस्तो व्यवहार चाहिँ गर्नु उहाँले ठ्याक्कै हामी सुरुमा बस्ने बित्तिकै उहाँले भन्नुभयो नछिर्नु भन्नुभयो। ठिक छ हामीले सबैजना नछिरौँ थोरै मात्र छिरौँ भनेर हामी 10 जना जतिको भिडमा छिरौँ। उहाँले भन्नुभयो 81 आएर के भन्नुभयो भनेदेखि मैले भने यो समस्याहरू यस्तो अवस्थामा यस्तो गर्नु हुँदैन भन्ने कुरो उहाँले गर्नुभयो। ठिकै चाहिँ गर्नु हुँदैन थियो। हामीले पनि लकडाउनको पालना गरेकै हो। सरकारले लकडाउन खोलेपछि नै आज हामी आएको। हामीले कुनै गति त गरेका छैन नि। मास्क खै भन्नुभयो उहाँ आफै स्वयं आफैले पनि मास्क लाउनु भएको थिएन भनेदेखि मलाई सोधेर हुन्छ मास्क खै भनेर। उहाँको सेल्फ प्रोटेक्सन त उहाँले गर्ने नि त मैले गरिदिने हो। अनि उहाँले 81 के भन्नु भने मैले मुख छाडेर उहाँले गाली गर्नु भने भौतिक आक्रमण गर्न आउनुभयो। उहाँले त हातै हाले उहाँदेखि कहाँदेखि झम्टेर आउनुभयो। उहाँले जस्तै गर्नु भने त हामीले पनि त हात फर्काउन सक्थ्यौँ र तर हामी त्यो लेभलको मान्छे होइनौँ। आफ्नो रेपुटेसन आफै दाग लगाउन चाहन्न क्या हाम्रो एक खालको हजुर म समाजवादी फोरम युवा सङ्घ प्रदेश नम्बर 3 को उपाध्यक्ष हाल हाम्रो समाजमा भएको छैन र रामेछाप जिल्लाको कोषाध्यक्ष हो पार्टीको। त्यति नै उहाँको चाहिँ म के भन्न चाहन्छु भने त्यो बहिनीलाई म रिस्पेक्टली के भन्न चाहन्छु भने हार्डली के भन्न चाहन्छु भने यति ठुलो कार्यालयको रिसिप्सनमा बसेर तपाईँले जुन व्यवहार गर्नुभयो त्यो स्वयं तपाईँ आफैलाई नै घाटा छ र तपाईँकै रेपुटेसनमा दाग लाग्ने काम हो र तपाईँ एउटा कारणले गर्दाखेरि भोलि यत्रो सिङ्गो टेलिभिजनको बदनाम हुनसक्छ। मासलाई कभर गर्ने चाहिँ एउटा क्षमता तपाईँमा हुनुपर्छ र हामीले उहाँलाई व्यक्तिगत हजुर तपाईँको माग चाहिँ के हो खास हाम्रो माग चाहिँ यो समाचारले चाहिँ यो गलत समाचार हो। डाक्टर बाबुराम भट्टराई कुनबाट चाहिँ भारतीय दलाल र भारतीय प्रवक्ता हो यो चाहिँ जसले समाचार कलेक्सन गरेर सम्प्रेषण गर्नुभएको छ उहाँले यसको जवाफ दिनै पर्छ र हाम्रो माग के हो भने उहाँले आफूले गल्ती गरेको हो भनेर यदि उहाँले चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ भारतीय दलाल र भारतीय प्रवक्ता नभएको खण्डमा यसको चाहिँ उहाँहरूले चाहिँ एकदम क्षमा प्रार्थी हुनुपर्छ र आफूले गल्ती गरेको हो भनेर उहाँहरूले आम माफी माग्नुपर्छ। भन्नु भएन भने फर्दर त्यसको अर्को हामी स्टेपमा हाम्रो नेतृत्वले के गर्छ हामीले के गर्छ भन्ने कुरो यहाँ हाम्रो पछि नै गर्छौँ। अहिलेलाई हामी त्यो के हुन्छ भन्ने हामीले भन्न सक्दैनौँ। तर हामी के भन्न चाहन्छौँ भने हामीले कसैले पनि भौतिक आक्रमण गर्न चाहँदैन। हामी एकदम प्रेस काउन्सिलबाट पनि हामीले यसको पहिला पनि हामीले खबरदारी गराएका छौँ होइन। अब पत्रकार भनेको जनताको आवाज पुर्याउने हो जस्ताको तस्तै जनताहरूलाई नै होइन तपाईँहरूले जे भन्नुहुन्छ त्यस्तै आवाज चाहिँ पत्रकारले पुर्याउने हो। बाबुराम भट्टराईको मात्रै कुरा नगरौँ ती लगायतका अन्य शीर्ष नेताहरूलाई पनि जनताहरूले दलाल भनिरहेकै अवस्था छ। जनताकै आवाज त पत्रकारले राख्ने हो। तपाईँ पनि एउटा जनता हो। तपाईँको कुरालाई नै हामी सम्प्रेषण गर्दैछौँ जस्तो भन्दै हुनुहुन्छ तपाईँले गर्नु भएन। तपाईँ जस्ता धेरै जनताले गर्नुभएको छ त्यही कुरालाई उहाँहरूले भनेको हो कि बा त्यसो हो त को दलाल हुनुहुन्छ भनिदिनु नि त तपाईँ को दलाल अब लिपुले सम्झौता गर्ने दलाल नहुने कर्णाली सम्झौता गर्ने दलाल नहुने इन्डियाबाट प्रचारित हुनु अनि अहिले आएर डाक्टर
बाबु हामीले आस्तो राखेको हाम्रो पार्टी चाहिँ हामी कसरी प्रसारित गरेको बिहेभ गरेको अनि यस्तो गर झडप हुन्छ उत्पीडित तपाईँहरूले अनि यहाँ आउँदैछु भनेर भन्नुभएको थियो हामीले आउँदैछु भनेर खबर गरेको यो चाहिँ हाम्रो के भने माउन्टेन टेलिभिजनले स्पष्टीकरण पनि दिनुभएको छ त्यो स्पष्टीकरण जवाफ पनि हामीसँग आइपुगेको हो त्यो जवाफ चाहिँ चित्त बुझ्दो नभइसकेपछि उहाँले चाहिँ अझ हामीले चाहिँ माफी माग्नुपर्छ यो चाहिँ लिङ्क हटाइदिनुहोस् भन्दाखेरि चाहिँ हामीले प्रेस काउन्सिलमा सुरुमा विज्ञप्ति बुझायौँ प्रेस काउन्सिलमा यस्तो जवाफ आएको छ कि उल्टो यो प्रवक्ता भनेको के हो भनेर उहाँले चाहिँ परिभाषितमा जवाफ दिनुभएको छ उहाँको थोरै पनि हामीले कति गर्यौँ है भन्ने अलिकति पनि उहाँलाई थाहै छैन प्रवक्ताको अर्थ चाहिँ के रहेछ त प्रवक्ताको अर्थ उहाँले थाहा उहाँले किन त्यस्तो खालको परिभाषा गर्नु भारतको बारेमा प्रेस काउन्सिलले चाहिँ प्रवक्ता भनेको के हो भनेर जवाफ दिनुभयो तपाईँ त्यो जवाफ हाम्रो यहाँ माथि जाने साथीहरूले त्यो जवाफलाई उहाँले प्रिन्ट गरेर बोकेर ल्याउनु भएको छ होइन जुन उहाँहरूले हेर्दै हुनुहुन्छ होला त्यहाँ हेर्नु होला के छ होइन निकै लामो जवाफ दिनुभएको छ हामीले स्पष्टीकरण दिनुभएको छ हामीले स्पष्टीकरण चाहिएन हामीले त तपाईँहरूले गल्ती गर्नुभएको हो कुनै त्यसमा चाहिँ ठोस प्रमाणै छैन भने उहाँहरूले माउन्टेन टेलिभिजन जस्तो राष्ट्रिय टेलिभिजनले अनि हावाको तालमा पत्रकारको के कार्यक्रममा भन्नुभयो त्यस्तो माउन्टेन टेलिभिजनको कुन चाहिँ कार्यक्रममा त्यस्तो प्रवक्ता अथवा भारतीय दलाल भन्ने कुरा त्यो हामीलाई थाहा भएन तर हामीले पनि लिङ्क पठाएको हो र हाम्रो जुन हाम्रो समितिमा पनि यो कुरा उठेको हो र त्यसमा हामीले सुन्दाखेरि त्यो थोरै हामीले क्लिप मात्रै जति भारतीय दलाल भनेको छ त्यो क्लिप मात्रै मैले पाएको छु होइन त्यसमा समाचारमै भनिएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ असार 31 गतिको समाचारमा नै उहाँले त्यसरी एकजना महिला हुनुहुन्छ उहाँको नाम एक्ज्याक्ट मलाई थाहा भएन उहाँले सम्प्रेषण गर्नुभएको छ त्यो भोइस सुन्दाखेरि महिला हो उहाँले समाचार तर त्यो समाचार वाचिकालाई भन्दा पनि सम्पादकको भूमिका के हो कि अनि यो सबैमा अहिले पछिल्लो समयमा त धेरैमा छायो तर सुरुमा त माउन्टेन टेलिभिजनमा ठिक छ त्यसो भए तपाईँहरू निर्णयको प्रतीक्षामा हुनुहुन्छ हामी पनि त्यही प्रतीक्षामै बस्छौँ माउन्टेन टिभीका डाइरेक्टर स्वरूप नेपालीजीसँग चाहिँ भेटघाट हो खासमा अस्ति तपाईँको असार 31 गतेको जुन माउन्टेन टिभीबाट एउटा प्रसारित जुन हाम्रो चाहिँ पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीको विरुद्धमा र उहाँको चाहिँ आचरण र उहाँको चाहिँ क्यारेक्टरलाई जुन प्रकारको एउटा भारतको प्रवक्ता हो भनेर एउटा समाचार सम्प्रेषण भएको थियो त्यसको विरुद्धमा चाहिँ त्यसको चाहिँ छानबिन होस् भनेर हामी चाहिँ उहाँको चाहिँ माउन्टेन टिभीको डाइरेक्टरसँग अहिले चाहिँ कुराकानी भएको छ र हामीले चाहिँ मलाई चाहिँ ज्ञापन पत्र दिएका छौँ र ज्ञापन पत्रमा हामी चाहिँ 2 बुँदे चाहिँ माग राखेका छौँ जुन चाहिँ एउटा आचार संहिता विपरीत पत्रकारिताको मूल्य र मान्यता विपरीत र तपाईँको चाहिँ एउटा पत्रकारिता जस्तो चाहिँ तपाईँको संवेदनशीलतालाई चाहिँ लत्याएर जुन प्रकारको एउटा चाहिँ उहाँले चाहिँ समाचार सम्प्रेषण गरेको छ त्यसलाई चाहिँ एकदम यथाशीघ्र चाहिँ छानबिन गर्नुपर्छ र उक्त समाचार तपाईँको जति पनि सिस्टम छन् माउन्टेन टेलिभिजनका र इलेक्ट्रोनिक्स मिडियाहरू छन् त्यहाँबाट हटाउनुपर्छ र यहाँको सञ्चालक र डाइरेक्टर चाहिँ आम रूपमा चाहिँ माफी माग्नुपर्छ भन्ने चाहिँ छलफल भयो र उहाँ चाहिँ यसमा चाहिँ एकदम सकारात्मक देख्नुभयो उहाँले चाहिँ यसमा चाहिँ उहाँ चाहिँ एउटा टिम बनाएर यो विषयमा चाहिँ अध्ययन गर्नुहुन्छ भन्ने कुराको चाहिँ आश्वासन दिनुभयो समग्रमा चाहिँ मिटिङ चाहिँ राम्रो हो तपाईँहरूको त्यो भिडियो हट्नुपर्ने भन्ने अनि माफी माग्नुपर्ने भन्ने माग कहिलेसम्म हो हामीले चाहिँ आज चाहिँ उहाँहरूको अब टिमको बैठक हुन्छ उहाँको बोर्डहरूको मिटिङ हुन्छ त्यसमा चाहिँ अब समाचार कसले चाहिँ सम्प्रेषण गर्यो समाचार भनेको कुनै निजी व्यक्तिले बनाएको हुन्न समाचार भनेको एउटा टिमले बनाएको समाचार हुन्छ त्यो कुरा उहाँलाई पनि अब अध्ययन गर्नुपर्ने हुन्छ को चाहिँ इन्भल्भ साथीहरू चाहिँ इन्भल्भ हुनुभएको छ यो कुरामा चाहिँ उहाँ चाहिँ सजग एकदम सूक्ष्म अध्ययन गरेर उहाँ चाहिँ यो सब समाचार हामी चाहिँ मन्डेसम्म के अरे सन्डे मन्डेसम्म हामीले चाहिँ यसलाई चाहिँ रिमुभ गर्छौँ भन्ने खालको चाहिँ आश्वासन चाहिँ दिन्छ ठिक छ रिमुभ हुने जस्तो कुरा छ त्यो नहुने जस्तो भन्ने खालको कुनै शङ्का उत्पन्न हुने खालको कुरा त छैन हामीले त स्पष्ट छौँ यसमा स्पष्ट छौँ हामीले चाहिँ उहाँलाई चाहिँ 2-3 दिनको अल्टिमेटम दिएको छौँ यदि 2-3 दिनमा समाचार रिमुभ गरेन भने हाम्रो अब युवा छौँ युवा साथीहरू चाहिँ हामीले नयाँ प्रकारका चाहिँ कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू तपाईँको सरकारी निकायहरू छन् त्यसमा चाहिँ हामी चाहिँ जानकारी गराउँछौँ त्यतातिर पनि ध्यानकर्षण गराउँछौँ हस् धन्यवाद सफल हुन्छ
पानी आएको हो हजुर सर